Hello students, welcome to the channel. हामी Algebraic Expressions and Identities chapters पढ्दै थियौं र आजको हाम्रो टपिक छ Algebraic Identities. ओके सो हामी चारवटा आइडेन्टिटीजहरु पढ्ने छौं जस्तै मैले बोर्डमा लेखेको छु आइडेन्टिटी नम्बर 1, आइडेन्टिटी नम्बर 2, आइडेन्टिटी नम्बर 3 एन्ड आइडेन्टिटी नम्बर 4. ओके यो आइडेन्टिटीजहरु हामी युज गर्ने छौं यहाँनिर कुनै पनि बाइनोमियलको प्रोडक्ट निकाल्नु र अरु कुनै नम्बरहरुको कम्प्युटेशन्सको लागि पनि. ओके सो नेक्स्ट भिडियोमा हामी यो आइडेन्टिटीजहरुको एप्लिकेशन्स हेर्ने छौं यसलाई युज गर्ने छौं र त्यही युज गर्दा गर्दै हामीले यो आइडेन्टिटीजहरु मेमोराइज पनि गरिसकेको हुनुपर्छ. सो आज चाहिँ हामी हेरौं कि यो चारटा आइडेन्टिटीजहरु कसरी आएको रहेछ. ओके सो लेट्स सी द फर्स्ट आइडेन्टिटी दैट इज a plus b whole square equals to a square plus 2ab plus b square. ओके सो फर्स्ट अफ अल सबैजनाले यो आइडेन्टिटीजहरुलाई नोट डाउन गरिहाल्ने. ओके पज गरेर नोट डाउन गरिहाल्छ. ओके फर्स्ट आइडेन्टिटी जुन छ यो कसरी आएको रहेछ यो हामी हेर्ने छौं. ओके सो यहाँनिर हामीसँग छ a plus b whole square. a plus b whole square. ओके सो a plus b whole square means a plus b multiplied by a plus b. ओके जसरी हामीले 7 स्क्वायर छ भने के लेख्छ 7 into 7 सेम नम्बरलाई दुईपल्ट मल्टिप्लाई गरिदिन्छ. सिमिलरली यहाँ पनि a plus b को होल स्क्वायर छ. दैट मीन्स a plus b multiplied by a plus b गर्नुपर्छ. राइट सो अब यहाँनिर हामीले देखिरहेको छौं दिस इज मल्टिप्लिकेसन अफ बाइनोमियल विथ बाइनोमियल र बाइनोमियलको मल्टिप्लिकेसन पनि हामीले प्रिभियस भिडियोमा डिस्कस गरिसकेको छौं. राइट सो यसलाई हामी कसरी गर्छौं भन्दाखेरि फर्स्ट एक्सप्रेसनबाट फर्स्ट टर्म a निकाल्छ सेकेन्ड एक्सप्रेसनलाई ब्र्याकेट भित्र एज इट इज लेखिदिन्छ. राइट अगेन फर्स्ट एक्सप्रेसनबाट सेकेन्ड टर्म दैट इज प्लस b लेख्छ सेकेन्ड एक्सप्रेसन एज इट इज लेख्छ a plus b. अब मल्टिप्लाई गर्छ a into a गर्दाखेरि हामीसँग a स्क्वायर आउँछ प्लस a into b is ab प्लस सिमिलरली b ले पनि मल्टिप्लाई गर्छ b into a गरे भने ba और ba लाई हामी ab पनि लेख्न सक्छ. राइट ba आउँछ ba ab भनेको सेम थिङ हो प्लस b into b is b square. So this is a square ab रहेछ. So ab plus ab is 2ab, right? 2ab plus b square. So this is our first identity that is a plus b whole square equals to a square plus 2ab plus b square, right? जसरी हामीले लेखिसकेको थियौं. सो यो हामीले क्वेशन्सहरु हेरेर प्र्याक्टिस गर्दै गर्दै बिस्तारै हामीले यो आइडेन्टिटीलाई मेमोराइज पनि गर्नुपर्छ. सेकेन्ड भिडियोमा यसको युजहरु पनि हेर्ने छौं. ओके सो सेकेन्ड आइडेन्टिटी फेरि हामी हेरौं अब. ओके सेकेन्ड आइडेन्टिटी छ आइडेन्टिटी नम्बर 2 दैट इज a minus b whole square equals to a square minus 2ab plus b square. ओके सो यो कसरी आएको रहेछ यो पनि हेरौं. सो दिस इज लेफ्ट ह्यान्ड साइडमा हामीसँग छ a minus b whole square. सो a minus b whole square means a minus b into a minus b, right? ब्रैकेट means multiplication. स्क्वायर भनेको हामी सेम नम्बरलाई दुईपल्ट मल्टिप्लाई गर्छ. ओके अब यहाँ बाइनोमियल र बाइनोमियलको मल्टिप्लिकेसन हुँदैछ. यसलाई हामी a निकाल्छ ब्रैकेटमा a minus b लेख्छ. अगेन सेकेन्ड टर्म दैट इज minus b निकाल्छ फेरि ब्रैकेटमा हामी a minus b लेख्छ. राइट अब मल्टिप्लाई गर्छ. सो दिस इज a into a is a square minus a into b is ab minus b into a is minus ba और ba लाई हामी ab पनि लेख्न सक्छ. ओके अगेन minus b into minus b minus minus is plus b into b is b squared. राइट सो लाइक टर्म हेर्छ यहाँनिर दिस इज a square ab लाइक टर्म हो दुईटै माइनस माइनस छ माइनस माइनस प्लस हुन्छ. साइन हामी ठुलोको साइन माइनस लेख्छ अनि प्लस गर्छ ab plus ab is plus minus 2ab and b square टर्म पनि छ हामीसँग. ओके सो a minus b whole square is a square minus 2ab plus b square. ओके जसरी हामीले यहाँनिर सेकेन्ड आइडेन्टिटी अघि माथि नै लेखिसकेको थियो. राइट सो यसरी आएको रहेछ हाम्रो सेकेन्ड आइडेन्टिटी. यसको पनि हामी नेक्स्ट भिडियोमा एप्लाई गरेर यो पनि हामी मेमोराइज गरिहाल्छ. ओके सो लेट्स मुभ अन टु द थर्ड आइडेन्टिटी. थर्ड आइडेन्टिटी चाहिँ हामीसँग a plus b multiplied by a minus b equals a square minus b square. ओके सो यो कसरी आएको रहेछ यो पनि हेरौं. लेफ्ट ह्यान्ड साइडको हामीसँग एक्सप्रेसन छ a minus b
multiplied by a plus b multiplied by a minus b, राइट। सो यहाँ पनि बाइनोमियल र बाइनोमियलको मल्टिप्लिकेसन हुँदैछ र यसमा हामीलाई याद छ फर्स्ट टर्म a निकाल्छ र सेकेन्ड एक्सप्रेसन एज इट इज लेख्छ a माइनस b, फेरि यहाँबाट सेकेन्ड टर्म निकाल्छ द्याट इज प्लस b र सेकेन्ड एक्सप्रेसन एज इट इज लेख्छ द्याट इज a माइनस b, ओके। सो मल्टिप्लाई गर्छ a इन्टु a इज a स्क्वायर, a इन्टु माइनस b इज माइनस ab प्लस b इन्टु a इज ba, और यसलाई हामी ab नै लेख्छ, अनि प्लस b इन्टु माइनस b इज प्लस माइनस इज माइनस, b इन्टु b इज b स्क्वायर। So this is equals to minus ab plus ab, minus plus is minus, ab minus ab is 0. So this gets cancelled, right? अब के रह्यो हामीसँग टर्म भन्दाखेरि a स्क्वायर र b स्क्वायर माइनस b स्क्वायर, ओके। सो a प्लस b मल्टिप्लाइड बाई a माइनस b चाहिँ हुँदो रहेछ हामीसँग a स्क्वायर माइनस b स्क्वायर, विच इज आवर थर्ड आइडेन्टिटी, राइट। a प्लस b इन्टु a माइनस b इज इक्वल्स टु a स्क्वायर माइनस b स्क्वायर, ओके। सो यसरी आएको रहेछ थर्ड आइडेन्टिटी। यो पनि हामी नेक्स्ट भिडियोमा एप्लाई गरेर सिक्नेछौँ, ओके। सो फोर्थ आइडेन्टिटी पनि हामी हेर्नेछौँ अब, ओके। फोर्थ आइडेन्टिटी छ हामीसँग x प्लस a इन्टु x प्लस b इक्वल्स टु x स्क्वायर प्लस a प्लस b इन्टु x प्लस ab, ओके। सो यसको लागि पनि हामी लेफ्ट ह्यान्ड साइडको लेखिहाल्छौँ, यो कसरी आएको रहेछ हेर्दैछ, ओके। सो x प्लस a मल्टिप्लाइड बाई x प्लस b, राइट। सो दुईवटा बाइनोमियल मल्टिप्लिकेसन हुँदैछ, यस्तो हामीले सिकिसकेको छ। फर्स्ट x निकाल्छ र सेकेन्ड एक्सप्रेसन एज इट इज लेखिदिन्छ द्याट इज x प्लस b, राइट। अब यहाँबाट प्लस a पनि निकाल्छ र सेकेन्ड एक्सप्रेसन एज इट इज लेखिदिन्छ द्याट इज x प्लस b, ओके। सो मल्टिप्लाई गर्छ अब x इन्टु x इज x स्क्वायर प्लस x इन्टु b, दिस इज bx, ओके, bx प्लस a इन्टु x इज ax, राइट, अगेन प्लस a इन्टु b इज ab, राइट। सो दिस इज इक्वल्स टु x स्क्वायर प्लस यहाँनिर हामीसँग bx र ax मा कमन फ्याक्टर x रहेछ, ओके। सो यो कमन फ्याक्टरलाई हामी बाहिर कमन निकाल्छ र भित्र हामी लेख्छ के रह्यो भन्दाखेरि यहाँबाट b प्लस यहाँबाट हाम्रो a, ओके। दुईटैको हामी कमन फ्याक्टर बाहिर x निकालेको छ, दिस इज प्लस ab, ओके। सो वी नो b प्लस a र a प्लस b भनेको त सेम थिङ हो, ओके। सो b प्लस a नलेखेर यसलाई हामी a प्लस b पनि लेख्न सक्छ, एक्स स्क्वायर प्लस र यो एक्सलाई हामी यतापट्टि साइडमा पनि लेख्न सक्छौँ, ओके। सो ब्राकेटभित्र हामीले b प्लस एलाई हामीले a प्लस b लेख्यौँ इन्टु एक्स पनि छ यो साइडमा लेख्यो एक्सलाई प्लस ab, ओके। सो दिस इज आवर फोर्थ आइडेन्टिटी द्याट इज x प्लस a मल्टिप्लाइड बाई x प्लस b इक्वल्स टु एक्स स्क्वायर प्लस a प्लस b इन्टु एक्स प्लस ab, ओके। आइडेन्टिटी नम्बर 4, ओके। सो यो पनि हामी यसको पनि हामी युज गर्नेवाला छ इन द नेक्स्ट भिडियो, ओके। हामी युज गरेर यो सबै आइडेन्टिटिजहरू त्यहीँनिर मेमोराइज गरिहाल्छ। सो आई होप सबै चारवटा आइडेन्टिटिजहरू हामीलाई क्लियर भयो होला। यो आइडेन्टिटिजहरू सिम्पल बाइनोमियलको प्रोडक्ट गरेर निक्लेको रहेछ जो हामीले यहाँनिर हेऱ्यौँ एक्चुअल मल्टिप्लिकेसन गरेर, तर हामीले यसलाई याद नै गर्नुपर्छ, ओके, मेमोराइज गर्नुपर्छ र यो आइडेन्टिटिजहरू कसरी एप्लाई गर्ने यो हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ।